सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियोमा विशेष गरेर कक्षा 7 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गतको पनि शारीरिक शिक्षा अन्तर्गतको पाठ 4 मा भएको योग भन्ने जुन विषय छ त्यसलाई हामी अध्ययन गर्न गइरहेका छौँ है त। योगको बारेमा हामी विशेष गरेर यो भिडियोमा चर्चा गर्छौँ, छलफल गर्छौँ। योग के हो, योग किन आवश्यक छ, कस्ता खालका योगासनहरू छन् हो त्यसकै बारेमा हामी यो भिडियोमा चर्चा गर्छौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, हामीले योभन्दा अघिका भिडियोहरूमा पाठ 3 सम्म शारीरिक शिक्षाको पाठ 3 सम्मका सबै कुराहरू बुझिसकेका छौँ, त्यसलाई पढिसकेका छौँ। त्यसै गरी स्वास्थ्य शिक्षाको पनि सबै पाठहरू बुझिसकेका छौँ, पढिसकेका छौँ हो। त्यो पाठहरूलाई तपाईँहरूले स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 7 को जुन हामीले प्लेलिस्ट बनाएर राखेको छौँ त्यो प्लेलिस्टमा गएर चाहिँ तपाईँहरूले ती कुराहरू पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल यति कुरा मैले गरिसकेपछि अब तपाईँहरू पनि यो पाठ पढ्नको लागि, योग भन्ने जुन पाठ छ त्यो पाठ पढ्नको लागि तयार भएर बसिसक्नुभयो होला। आफ्नो कपी कलम लिएर अगाडि बसिसक्नुभयो होला। ल अब यो पछि हामी हाम्रो पाठतिर अगाडि बढौँ है त भाइ बहिनीहरू। ल योग भन्ने बित्तिकै के बुझ्ने, के रहेछ त यो योग भनेको, त्यसलाई थोरै म चर्चा गर्छु है त। थोरै त्यसको बारेमा तपाईँहरूलाई भन्छु, ध्यान दिएर सुन्नु होला है। ल योग भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्दा हाम्रो जुन शरीर छ, मन छ र आत्मा छ हो त्यसलाई एकाकार गर्ने जुन विधा छ त्यसलाई हामी योग भनेर भन्छौँ है। ल यो कुरा बुझ्नु होला। हाम्रो शरीर छ, मन छ र आत्मा छ हो त्यो सबै चिजलाई एकाकार गर्ने जुन विधि छ, जुन शैली छ, जुन विधा छ त्यसलाई चाहिँ हामी योग भनेर भन्छौँ है। ल अब योग विभिन्न तरिकाका छन्। हठयोग छ, शरीरलाई तन्काएर गर्ने योग, हामी विशेष गरेर हठयोगकै बारेमा चर्चा गर्छौँ। त्यसै गरी ज्ञान योग छ, ज्ञानबाटै योग गर्ने। त्यसै गरी अरू विभिन्न योगहरू छन्। विशेष गरेर हामी यो पाठमा चाहिँ शरीरलाई चलाएर गर्ने खालका योगासनहरू, योगको बारेमा चर्चा गर्छौँ है त। ल अब योगको अर्थ एकदमै व्यापक छ है भाइ बहिनीहरू। यो पनि तपाईँहरूलाई म थोरै जानकारी दिन्छु। योगको अर्थ एकदमै व्यापक छ र विशेष गरेर योग भन्ने बित्तिकै जोड भनेर बुझ्छौँ। यसको अर्थ भनेको जोड पनि हुन्छ र आत्मा र परमात्माको जुन जोड छ, आत्मा परमात्मासँग मिल्ने जुन क्रिया छ त्यसलाई पनि हामी योग भन्छौँ है। ल हामी मान्छे हौँ, मान्छेले भगवानसँग जुन एउटा सम्बन्ध स्थापित गर्छ र भगवान र मान्छेको त्यो भगवान र मान्छेको जुन मिलन छ, अर्थात् आत्मा र परमात्माको जुन मिलन छ त्यसलाई पनि हामी योग भनेर भन्छौँ है त। ल त्यो पनि हामीले बुझ्न सक्छौँ। ल अब विशेष गरेर हामीले अब योगका धेरै विधाहरू छन्, त्यसमा पनि शरीरलाई चलाएर गर्ने हठयोगको बारेमा चाहिँ हामीले यो पाठमा चर्चा गर्छौँ र त्यसलाई महर्षि पतञ्जलिले प्रतिपादन गर्नुभएको थियो हठयोगा हो। त्यसकै केही कुराहरू, त्यसकै केही आसनहरू हामी यो पाठमा बुझ्छौँ, सिक्छौँ र त्यसको अभ्यास गर्छौँ है त। ल भाइ बहिनीहरू, तपाईँहरूले पनि योगासन अहिलेसम्म गर्नुभएको थिएन भने अब यसलाई सुरु गर्नु होला है। योगले हामीलाई धेरै फाइदा गर्छ, हाम्रो शरीरलाई, मनलाई एकदमै ठुलो फाइदा गर्छ। शरीरलाई स्वस्थ बनाउने, तन्दुरुस्त बनाउने, त्यसै गरी मनलाई शान्त बनाउने काम चाहिँ योगले गर्छ है त। ल अब हामी हाम्रो पाठतिर चाहिँ अगाडि बढौँ है त। यो पाठमा के छ त्यही कुरालाई बुझौँ। ल हेर्नुहोस् त, अब योगासनको परिचय भनेर दिएको छ। ल अब योगासनको परिचय हामीले योगको बारेमा थोरै कुरा गऱ्यौँ र अब यसको परिचयको बारेमा हामी थोरै चर्चा गरौँ है त। ल अनि त्यसको महत्त्व र विभिन्न योगासनहरू हामी यो पाठमा सिक्छौँ है। ल अब योगासनमा विभिन्न आसनहरूको अभ्यास गरिन्छ। ल हेर्नुहोस् त, योगासनमा के गर्ने रहेछौँ हामीले, विभिन्न आसनहरू हुन्छ, बसेर गर्ने, सुतेर गर्ने, उठेर गर्ने, यस्ता खालका आसनहरू हुन्छ हो। त्यसकै अभ्यास हामीले गर्ने रहेछौँ। योगासन शारीरिक र मानसिक कसरतका रूपमा गरिने हुँदा यसबाट शारीरिक विकासका साथसाथै मानसिक विकास पनि हुन्छ। ल योगासन किन गर्ने रहेछौँ भन्दाखेरि हाम्रो शारीरिक तथा मानसिक विकासको लागि हामी योगासन गर्ने रहेछौँ। शारीरिक र मानसिक दुवै तरिकाले हामी योग गर्न सक्ने रहेछौँ। त्यो योगले चाहिँ के गर्ने रहेछ भन्दा हाम्रो शरीरको र मनको विकास गर्ने रहेछ। हाम्रो शरीरलाई स्वस्थ बनाउने,
तन्दुरुस्त बनाउने गर्ने रहेछ। त्यसै गरी हाम्रो मनलाई शान्त बनाउने, आनन्दित बनाउने, खुसी तुल्याउने गर्ने रहेछ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल योगासन गर्नुभन्दा पहिले जहिले पनि जिउ तताउने कसरतहरू गर्नुपर्छ। जिउ तताउने कसरतले विभिन्न शारीरिक क्रियाकलाप गर्नको लागि शरीरलाई तयार गर्दछ। ल अब अर्को सम्झिनै पर्ने कुरा भनेको भाइ बहिनीहरू, योग गर्नु अगाडि जहिले पनि सूक्ष्म व्यायाम अर्थात् शरीरलाई तताउने कार्य चाहिँ हामीले गर्नुपर्ने रहेछ। जहिले पनि योग गर्नु अगाडि सूक्ष्म व्यायामहरू र शरीरलाई तताउने काम चाहिँ हामीले गर्नुपर्ने रहेछ। र शरीरलाई हामीले नतताइकन योगासन गऱ्यौँ भने हाम्रो शरीरमा विभिन्न समस्याहरू आउन सक्छ। विभिन्न नसाहरू सड्किने, ढाड सड्किने, यस्ता खालका समस्याहरू हामीलाई देखा पर्न सक्छ। त्यो हुने हुनाले हामीले के गर्नुपर्ने रहेछ, जहिले पनि योगासन सुरु गर्नु अगाडि जिउ तताउने कसरत अथवा सामान्य कसरतहरू जे छ त्यसलाई हामी गर्न सक्छौँ। ल यति कुरा मैले यसमा भने। अब योगासनको महत्त्व के छ त, त्यसको बारेमा चर्चा गरौँ है भाइ बहिनीहरू। योगको महत्त्व के छ त, किन गर्नु पर्यो त यो योग, र यसको हामीलाई हाम्रो मानव जीवनमा यसको महत्त्व के छ, त्यही कुरा हामी अब छलफल गर्दैछौँ है त। ल स्वस्थ शरीरभित्र स्वस्थ मन हुन्छ भन्ने अवधारणालाई मनन गर्ने जीवनशैली नै योग हो। ल के रहेछ त वास्तविक योग भन्दाखेरि, हाम्रो जति बेला हाम्रो शरीर स्वस्थ हुन्छ त्यति बेला मात्रै हाम्रो मन स्वस्थ हुने रहेछ, मन आनन्दित हुने रहेछ, मन खुसी हुने रहेछ। शरीरमा हामीलाई रोग लागेको बेलामा, शरीरमा हाम्रो पीडा भइरहेको बेलामा हाम्रो मन खुसी आनन्दित हुन सक्दैन है त भाइ बहिनीहरू। तपाईँहरूलाई पनि यो अनुभव होला। तपाईँहरूलाई बिरामी परिरहेको अवस्थामा, शरीरमा घाउ चोटपटक लागेर दुखिरहेको अवस्थामा तपाईँहरूको मन ठिक हुँदैन, मन शान्त हुँदैन, खुसी हुँदैन, आनन्दित हुँदैन हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। र शरीर स्वस्थ भएपछि मात्रै मन स्वस्थ हुन्छ भन्ने जुन अवधारणा छ, त्यसलाई मनन गर्ने जुन विधा छ, जुन जीवनशैली छ, त्यसलाई नै हामी वास्तविक योग भन्ने रहेछौँ, वास्तविक रूपमा योग भन्ने रहेछौँ है त। यो कुरा चाहिँ हामीले सम्झनुपर्छ। त्यसै गरी अब योगले के गर्छ त भन्दाखेरि, योगले हाम्रो जुन शरीर छ, मन छ, आत्मा छ हो, यो तिनटैलाई एकाकार गर्ने काम गर्छ। शरीरलाई स्वस्थ बनाउने, मनलाई खुसी तुल्याउने, आनन्दित तुल्याउने र आत्मालाई ईश्वरसँग जोड्ने कोसिस गर्छ, भगवानसँग जोड्ने कोसिस गर्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। योगले हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक तिनै पक्षलाई सन्तुलित रूपमा विकास गर्न मद्दत गर्छ। ल अब यी बाहेक दैनिक रूपमा गरिने योगासनको महत्त्वलाई निम्नलिखित बुदाहरूद्वारा प्रस्तुत गर्न सकिन्छ भनेर यहाँ बुदाहरू दिएको छ। ल के रहेछ त, त्यही बुदाहरूलाई हामी अब छलफल गरौँ है त। त्यही बुदाहरूको बारेमा हामी छलफल गरौँ। ल हेर्नुहोस् त, अब योगासनले अनिन्द्राबाट छुटकारा दिन्छ। दैनिक योगाभ्यास गर्ने व्यक्तिलाई गहिरो निन्द्रा लाग्छ। ल हेर्नुहोस् त, यदि तपाईँहरूलाई पनि निन्द्रा नलाग्ने समस्या छ, त्यसै गरी तपाईँहरूको घरमा पनि कसैलाई निन्द्रा नलाग्ने त्यस्तो खालको समस्या छ भने हामीले जब योग गर्न सुरु गर्छौँ हो, योग गर्न सुरु गरिसकेपछि गहिरो निन्द्राहरू पर्ने, राम्रो निन्द्रा पर्ने, त्यो अनिन्द्राको समस्याहरूबाट हामी मुक्त हुन सक्ने रहेछौँ। ल त्यसैले जो मान्छे सुत्न सकेको छैन राति, त्यस्ता मान्छेहरूले चाहिँ योगासन गर्दा एकदमै राम्रो फाइदा हुने रहेछ। ल यो कुरा चाहिँ हामी बुझौँ है भाइ बहिनीहरू। त्यसै गरी अर्को कुरा छ, नियमित योगासन गर्ने व्यक्तिमा थकाइ लाग्दैन र दिनभर स्फूर्त रहन मद्दत गर्दछ। ल जो व्यक्ति चाहिँ दैनिक योग गर्छ, दैनिक योगका आसनहरू गर्छ, उसलाई चाहिँ थकाइ लाग्दैन, र उसले दिनभरि एकदम फुर्तीका साथ आफ्नो कामहरू गर्न सक्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल त्यस्तै अब दैनिक रूपमा योगासन गर्ने व्यक्तिले रोगसँग लड्ने क्षमता हासिल गर्छ। ल जो व्यक्ति दैनिक रूपमा योगको अभ्यास गर्छ, उसँग चाहिँ रोगसँग लड्ने क्षमता एकदमै बढी हुन्छ, रोगसँग लड्ने क्षमता उसको वृद्धि हुन्छ है त। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। दैनिक रूपमा जसले योगको अभ्यास गर्छ, त्यो अभ्यास गर्ने व्यक्ति चाहिँ रोगसँग लड्ने खालको उसको प्रतिरक्षा प्रणाली भइरहेको हुन्छ त्यो व्यक्तिमा, र उसले जस्ता खालका रोग पनि सजिलै त्यो रोगसँग लड्न सक्छ। त्यही कुरा हामीले बुझ्नुपर्छ है त। ल अब भाइ बहिनीहरू, हामीले कक्षा 6 मै पद्मासन, वज्रासन, धनुरासन, मण्डुकासन र शवासनको अभ्यास गरिसकेका छौँ है त। कक्षा 6 मा हामीले विभिन्न योगका आसनमध्ये
पद्मासन, पलेटी कसेर बस्ने आसन, त्यसै गरी वज्रासन, त्यसै गरी धनुरासन, मण्डुकासन, शवासन, यस्ता खालका आसनहरू अभ्यास गरिसकेका छौँ। अब हामी यो पाठमा चाहिँ विभिन्न खालका जुन आसन छ, निम्नलिखित आसन, अब यसमा हामी मत्स्यासन गर्छौँ, त्यसै गरी मत्स्यासन गर्छौँ। त्यसै गरी अर्को हाम्रो आसन हामीले गर्ने आसन भनेको गोमुखासन छ, भुजङ्गासन छ, सुप्त वज्रासन छ, योग मुद्रासन छ। हो यस्ता खालका आसनको बारेमा चर्चा गर्छौँ नि त। पवन मुक्तासन छ, हो मर्कटासन छ, हो त्यही आसनहरूको बारेमा हामी यो पाठमा चर्चा गर्छौँ। ल भाइ बहिनीहरू, एकदमै सजिलो छ र रमाइलो पनि छ यो विषय, र हाम्रो दैनिक जीवनमा प्रयोग हुने विषय नै छ, र यसको अभ्यास हामीले दैनिक गऱ्यौँ भने हाम्रो शरीर स्वस्थ हुने, मन आनन्दित हुने, खुसी हुने, त्यस्तो खालको विषय छ है त यो। ल रमाइलो पनि छ र तपाईँहरूले आफूलाई आफ्नो घरमा अभ्यास गर्ने खालको विषय छ है त यो भाइ बहिनीहरू। ल एकदम सजिलो छ, रमाइलो छ, र यसलाई सकभर बुझ्ने कोसिस गर्नु होला र यही अनुसार घरमा अभ्यास गर्नु होला है त। ल अब हामी केही शारीरिक आसनहरूको बारेमा चर्चा गरौँ है त। ल पहिलो छ अर्ध मत्स्येन्द्रियासन। ल अर्ध मत्स्येन्द्रियासन। ल अब के हो त यो अर्ध मत्स्येन्द्रियासन भनेको? अर्ध मत्स्येन्द्रियासन भनेको के हो, यसलाई कसरी गर्न सकिन्छ, त्यही कुरा हामी बुझौँ है त। र यसको फाइदा के हो त, यो आसन गर्दाखेरि हामी कस्तो खालको फाइदा पाउँछौँ, त्यही कुरा हामी चर्चा गरौँ है त यो भिडियोमा। ल हेर्नुहोस् त, अब अर्ध मत्स्येन्द्रियासन मत्स्येन्द्रियासनको नामबाट लिएको हो। ल हेर्नुहोस् त, अर्ध मत्स्येन्द्रियासन जुन छ त्यसलाई चाहिँ हामीले केबाट लिएको रहेछौँ, कुन नामबाट लिएका रहेछौँ भन्दा मत्स्येन्द्रियासन। ल अब मत्स्येन्द्रियासनको नामबाट चाहिँ अर्ध मत्स्येन्द्रियासन आएको रहेछ। ल यो कुरा हामी बुझ्नुपर्छ है त। अब यो संस्कृत शब्दबाट आएको है, यो जुन मत्स्येन्द्रियासन छ हो यो संस्कृत शब्दबाट आएको। ल अब त्यसको अर्थ के हुन्छ त्यही कुरा हामी बुझौँ है। यो नाम संस्कृत शब्द अर्ध भनेको आधा। ल हेर्नुहोस् त, अब यो सबै चिज अर्ध मत्स्येन्द्रियासन संस्कृत शब्दबाट आएको हो। अब त्यसको अर्थ हामी खोज्दैछौँ है त। अर्ध भन्ने बित्तिकै आधा। ल त्यस्तै मत्स्य भन्ने बित्तिकै हामी के बुझ्छौँ, माछा भनेर बुझ्छौँ। मत्स्य भनेको माछा, इन्द्र भनेको राजा, र आसन भनेको बसाइ हो। ल हेर्नुहोस् त कस्तो रमाइलो रहेछ, कस्तो चाखलाग्दो रहेछ। ल अर्ध मत्स्येन्द्रियासन भन्ने जुन छ योगको आसन, त्यो चाहिँ संस्कृत शब्दबाट आएको रहेछ। त्यसको अर्थ के हुने रहेछ भन्दाखेरि अर्ध भनेको आधा रहेछ, मत्स्य भनेको माछा रहेछ, इन्द्र भनेको राजा रहेछ, र आसन भनेको बसाइ रहेछ। ल हेर्नुहोस् त कति रमाइलो रहेछ यसको अर्थ। ल आधा माछा राजा बसाइ। ल आधा माछा जस्तै राजाको जुन बसाइ छ त्यसलाई अर्ध मत्स्येन्द्रियासन भनेर भन्न सक्छौँ है त हामी। ल त्यसको अर्थ उल्था गर्दाखेरि यस्तो हुन आउँछ। ल अब यो आसनमा सुषुम्नालाई तलदेखि माथिसम्म बटार्ने गरिन्छ। जुन हाम्रो सुषुम्ना छ, पछाडिको ढाड छ, ढाडलाई के गर्ने रहेछौँ, तलदेखि माथिसम्म अलिकति बटार्ने रहेछौँ। ल यहाँ तपाईँहरूले चित्र पनि देख्न सक्नुहुन्छ। ल एकदम सजिलो छ है, केही गाह्रो छैन। अर्ध मत्स्येन्द्रियासन अलिकता ढाडलाई हामीले के गर्ने रहेछौँ, हाम्रो सुषुम्ना छ त्यसलाई चाहिँ अलिकता बटार्ने कोसिस गर्ने रहेछौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यहाँ यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यही चित्र हेर्दै कसरी गर्न सकिने रहेछ आफ्नो घरमा, त्यो पनि तपाईँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ है त। ल अब यो आसनले सुषुम्नाका स्नायु नसाहरू र झिल्लीहरूमा प्रभाव पार्छ भने पाचन प्रणालीमा राम्रो प्रभाव पार्छ। हेर्नुहोस् त, अब यो आसनले के गर्ने रहेछ, हामीले बुझ्दाखेरि हाम्रो जुन सुषुम्नाका स्नायुहरू छ, नसाहरू छ, र त्यो झिल्लीहरूलाई केही प्रभाव पारेर जुन हाम्रा पेटका समस्याहरू छ, पाचन सम्बन्धी समस्याहरू छ, त्यसलाई चाहिँ सहयोग गर्ने रहेछ। पाचनका समस्याहरू समाधान गर्न सहयोग गर्ने रहेछ। ल के गर्ने रहेछौँ, हामीले थोरै हाम्रो सुषुम्ना अर्थात् ढाडलाई बङ्गाएर बस्ने रहेछौँ। त्यो गर्दाखेरि त्यसमा भएका नसाहरू अर्थात् स्नायुहरू र झिल्लीमा केही प्रभाव पर्ने रहेछ, र
त्यसले हाम्रो पेट सम्बन्धी जुन समस्याहरू छ त्यसलाई पनि समाधान गर्ने रहेछ। ल अब यो सँगसँगै अब यो आसनलाई कसरी गर्ने त्यही कुरामा चाहिँ हामीले छलफल गरौँ है त। यो आसनलाई निम्नलिखित चरणमा ध्यान दिई गर्नुपर्दछ। ल कसरी गर्नुपर्ने रहेछ भन्दाखेरि हेर्नुहोस् त, पहिलो काम सुरुमा खुट्टा अगाडि फैलाएर बस्नुपर्दछ। ल पहिला के गर्ने रहेछ, हाम्रो जुन खुट्टा छ त्यसलाई अगाडि फैलाएर बस्ने। सुरुमा हामी खुट्टा अगाडि फैलाएर बस्ने काम गर्नुपर्ने रहेछ। दोस्रोमा खुट्टा मोडेर बायाँ फिलामा कुर्कुच्चाले छुने गरी बस्नुपर्दछ। ल हेर्नुहोस् त, जुन दायाँ खुट्टा छ हाम्रो त्यसलाई मोड्ने, हाम्रो जुन दाहिने खुट्टा छ हेर्नुहोस् है, दाहिने खुट्टालाई मोडेर के गर्ने, बायाँ खुट्टाको जुन फिला छ, तिग्रा छ, त्यहाँ कुर्कुच्चाले छुने गरी गर्नुपर्दछ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो चित्रमा पनि देखाइएको छ। जुन हाम्रो बायाँ गोडा छ अथवा दायाँ गोडा जुनलाई हामीले मोड्दा पनि हुन्छ। ल दायाँ गोडालाई मोडेर बायाँ फिलामा कुर्कुच्चाले छुने गरी छुनु पर्छ। ल हेर्नुहोस् त, अहिले देब्रे गोडाले चाहिँ उचालेर यो दायाँ गोडाको जुन फिला छ, यो फिलानिर कुर्कुच्चाले टेकेर बसेको छ है त। ल अब त्यसै गरी बायाँ खुट्टा दायाँ घुँडाको नजिक लैजानुपर्छ। जुन देब्रे खुट्टा छ त्यसलाई दाहिने घुँडाको नजिक लग्ने, यहाँ चित्रमा देखाए जस्तै गर्न सकिन्छ है त। ल भाइ बहिनीहरू, यो चित्र हेरेर नै तपाईँहरूले योगासन सजिलै सिक्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। ल अब यो पछि के गर्न सकिने रहेछ, दायाँ पाखुरा जुन दाहिने पाखुरा र कुइना बायाँ तिग्रा र पिँडुलामा बाहिरतिरबाटै अड्काउँदै खुट्टाको बुढी औँला वा पैतालाको माथिल्लो भाग समाउने गरिन्छ। ल हेर्नुहोस् त, जुन हाम्रो दाहिने पाखुरा छ र कुइनो छ, दाहिने पाखुरा र कुइनो के गर्ने रहेछ, बायाँ तिग्रा र पिँडुलामा बाहिरतर्फबाट अड्काउँदै खुट्टाको बुढी औँला वा पैतालाको माथिल्लो भाग समाउने गरिन्छ। ल हेर्नुहोस् त, जुन हाम्रो दाहिने पाखुरो छ र कुइनो छ त्यसलाई बायाँ तिग्रा र पिँडुलामा बाहिरतिरबाट अड्काउने, बाहिरैबाट अड्काउने है, भित्रपट्टिबाट होइन। हेर्नुहोस् त, बाहिरपट्टिबाट अड्काउने जुन दायाँ पाखुरा छ र कुइना छ त्यसलाई बायाँ तिग्रा जुन देब्रे तिग्रा छ, देब्रे तिग्रा र पिँडुलामा बाहिरतिरबाट अड्काउँदै खुट्टाको बुढी औँला वा पैतालाले माथिल्लो भाग समाउने गरिन्छ। ल यसरी चाहिँ हामी के गर्न सक्ने रहेछौँ, अर्ध मत्स्येन्द्रियासन गर्न सक्ने रहेछौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, यो चित्रमा देखाए अनुरूप नै तपाईँहरूले यसको अभ्यास घरमा गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, थोरै हाम्रो सुषुम्नालाई यसले बङ्गाएर अर्थात् तलदेखि माथि बटारेर हामी यसरी यस्तो अवस्थामा बस्न सक्ने रहेछौँ। ल अब यो जुन हामी आसन गर्दैछौँ, यो आसन गर्दाखेरि हामीले श्वासलाई कसरी तान्ने कसरी छोड्ने त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। ल हेर्नुहोस् त, यस आसनमा लामो सास तान्ने र छोड्ने कामसँगै शरीरलाई बायाँतिर बटार्छौँ र बायाँ हात घुमाएर ढाडबाट दायाँ हाततर्फ लग्छौँ। ल हेर्नुहोस् त, के गर्न सकिने रहेछ, हामीले जुन यो आसन गरिरहँदाखेरि लामो सास तान्ने र छोड्ने त्यो काम सँगसँगै के गर्ने रहेछौँ, शरीरलाई बायाँतिर बटार्ने रहेछौँ, अलिकति देब्रेतिर बटार्ने रहेछौँ र बायाँ हातलाई जुन घुमाएर ढाडबाट दायाँ हाततर्फ लग्छौँ। जुन हाम्रो देब्रे हात छ त्यो देब्रे हातलाई चाहिँ के गर्ने रहेछ, घुमाएर दाहिने हाततिर लग्ने, ढाड पछाडिबाट हाम्रो जुन देब्रे हातलाई ढाड पछाडिबाट घुमाएर दायाँ हाततिर हामीले लान पर्ने रहेछ। ल यसरी हामी यो योगासन गर्न सक्छौँ है त। ल अब यसका साथै टाउको पनि सके जति धेरै बायाँतिर मोड्छौँ। ल अहिले हामी बायाँतिर बटाइरहेछौँ ढाडलाई भने बायाँतिरै टाउको फर्काउनु पर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब ठ्याक्कै उल्टो गरी पनि हामी यसलाई गर्न सक्छौँ। अब बायाँतिर हामीले हाम्रो सुषुम्ना नाडीलाई बटार्यौँ, ढाडलाई बटार्यौँ र त्यतैतिर हाम्रो टाउकोलाई पनि बटार्यौँ भने अब ठ्याक्कै यसको उल्टो दायाँतर्फ पनि हामी गर्न सक्ने रहेछौँ। त्यसै गरी यसको ठिक उल्टो दायाँतिर बटार्छौँ र दायाँ हात घुमाएर ढाडबाट बायाँ हाततर्फ लग्छौँ। ल यो कुरा हामीले बुझ्नुपर्छ र टाउको पनि सकेसम्म दायाँतिर मोड्छौँ। ल दायाँतिर फर्केर गर्ने रहेछ भने हाम्रो जुन सुषुम्ना नाडी छ अथवा ढाड छ त्यसलाई दायाँतिर
फर्काउने र टाउकोलाई पनि दायाँतिरै फर्काउने। त्यसै गरी बायाँतर्फ फर्केर गर्नु पऱ्यो भने हाम्रो जो सुषुम्ना नाडी छ त्यसलाई पनि बायाँतर्फ फर्काउने र हाम्रो टाउकोलाई पनि बायाँतिरै फर्काउने हो। यो चाहिँ हामीले ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। त्यस्तै गरी श्वास प्रश्वास सामान्य रूपमा गरी यो आसन 1 मिनेटसम्म गर्न सकिन्छ। ल हेर्नुहोस् त, अब श्वास प्रश्वासलाई पहिला तान्ने थाल्ने गरिन्छ। त्यसै गरी सामान्य अवस्थामा जुन श्वास हामी फेर्छौँ त्यो गरेर 1 मिनेटसम्म चाहिँ हामी यो योगासन गर्न सकिने रहेछ। ल अब यदि ढाडको रोग छ भने चाहिँ त्यस्तो खालका व्यक्तिहरूले यो योगासन गर्नु हुँदैन है। ल हामीले सम्झनु पर्ने बुझ्नुपर्ने कुरा भनेको यदि कोही व्यक्तिलाई ढाडको रोगहरू छ भने चाहिँ उसले चाहिँ यो योगासन गर्नु हुँदैन है। हामीले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। कसैलाई ढाडको रोग छ भने अर्ध मत्स्येन्द्रियासन चाहिँ गर्न नहुने रहेछ। यो कुरा हामीले सम्झिनुपर्छ। ल अब त्यस्तै अर्को योगासनमा जाउँ। हामी अर्को योगासन कसरी गर्ने त्यसलाई बुझौँ है त। ल अर्को योगासन छ गोमुखासन। ल अब गोमुखासन पनि यो संस्कृत शब्दबाट आएको हो। गोमुख भन्ने बित्तिकै गाईको मुख भनेर हामी बुझ्छौँ। गो भनेको गाई हो र गाईको मुख जस्तै तरिकाले यो जुन आसन बनाइन्छ त्यसलाई हामी गोमुखासन भन्छौँ है भाइ बहिनीहरू। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल हेर्नुहोस् त, अब के भनेको छ, यसलाई कसरी गर्ने त्यही कुरा हामी बुझ्छौँ र यसको फाइदा के हो त्यो कुरा हामी बुझ्छौँ है त। ल गोमुखासन बसेर गरिने आसन हो। ल गोमुखासनलाई कसरी गर्ने रहेछौँ, हामीले बसेर गर्ने रहेछौँ। घुँडा आपसमा मोडेर बस्दा गाईको मुख जस्तै देखिने भएकाले यसलाई गोमुखासन भनिएको हो। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ। घुँडा जुन हाम्रो घुँडा छ त्यसलाई एक आपसमा मोडेर बसिएको छ। एउटा घुँडा यतापट्टि छ, एउटा घुँडा यतापट्टि छ। हो यसरी घुँडा मोडेर बस्दाखेरि गाईको मुख जस्तै देखिन्छ र त्यही भएको हुनाले नै हामीले यसलाई गोमुखासन भनेर भनिएको है त। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। यहाँ घुँडाहरूलाई मोडेर बसेको छ, एउटा एकपट्टि एउटा अर्कोपट्टि फर्काएर हेर्नुहोस् त, यो चित्रमा तपाईँहरूले देख्न सक्नुहुन्छ। हो अब यसरी बस्दाखेरि गाईको मुख जस्तो देखिन्छ। त्यो हुने हुनाले यसलाई गोमुखासन भनेर भनिएको हो। ल अब यो आसन गर्दा ढाड दुखेको निको हुन्छ। ल हेर्नुहोस् त, के फाइदा रहेछ यो गोमुखासनको भन्दाखेरि ढाड दुखेको चाहिँ हामीलाई फाइदा हुने रहेछ। ढाड दुखेको सन्चो हुने रहेछ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। अब यो आसन गर्दा निम्नलिखित चरणहरू अपनाउनुपर्छ। ल के गर्न सकिने रहेछ, यसरी गोमुखासन गर्दाखेरि कसरी गर्न सकिने रहेछ त्यही कुरा हामी अब चर्चा गरौँ है त। ल कसरी चाहिँ गोमुखासन गर्न सकिने रहेछ त्यसकै बारेमा बुझ्दाखेरि ल पहिलो काम के गर्नु रहेछ भन्दाखेरि सुरुमा घुँडा मोडेर बस्छौँ र दायाँ खुट्टामाथि बायाँ खुट्टालाई माथिबाट मोडेर राख्छौँ। ल हेर्नुहोस् त, सुरुमा के गर्ने रहेछ, यसरी गोडालाई हामीले पहिला बस्ने, सुरुमा घुँडा मारेर बस्ने र दायाँ खुट्टामाथि बायाँ खुट्टालाई माथिबाट मोडेर राख्छौँ। ल पहिलो काम यो गर्ने रहेछौँ। त्यसपछि दुवै पैताला फिलाको दायाँ बायाँ पर्न जान्छ। त्यसरी राख्दाखेरि दुइटै पैताला चाहिँ के हुने रहेछ, हाम्रो जुन फिला छ हो त्यो फिलाको दायाँ बायाँ पर्न जान्छ र दुवै घुँडा तलमाथि देखिने हुँदा गाईको मुख जस्तो देखिन्छ। ल हेर्नुहोस् त, अब यसरी दुवै गोडालाई यसरी हामीले मोडेर एउटा खुट्टामाथि अर्को खुट्टा यसरी राख्यौँ भने के हुने रहेछ, अब हाम्रो जुन पैताला छ त्यो पैताला चाहिँ दुइटै गोडाको दुइटै फिलाको वरपर अर्थात् दायाँ बायाँ हुन जान्छ है त। ल त्यो गर्दाखेरि जुन घुँडा तलदेखि माथिसम्म देखिन्छ, दुवै घुँडा एउटा माथि अर्को खप्टिएको, त्यो चाहिँ हेर्दाखेरि कस्तो देखिँदैछ भन्दाखेरि गाईको मुख जस्तै देखिने रहेछ। ल त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरी अब त्यसपछि के गर्न सकिने रहेछ भन्दा अब दायाँ हातलाई काँधबाट र बायाँ हातलाई पिठ्यौँतिरबाट लगी समाइन्छ। ल हेर्नुहोस् त, यो चित्रमा पनि त्यही देखाइएको छ। दायाँ हातलाई कहाँबाट लग्ने, हाम्रो काँधपट्टिबाट लग्ने र बायाँ हातलाई पिठ्यौँतिरबाट लग्ने। ल हेर्नुहोस् त, यो दाहिने हातलाई यहाँ काँधपट्टिबाट लगेको छ, यहाँ चित्रमा पनि देखाइएको छ, र बायाँ हातलाई के गर्ने, पिठ्यौँतिरबाट मासतिर लगेर समाइन्छ। सकभर जोड्ने, समाउने है त। ल ढाड सिधा गरी छाती फुलेको र पेट दबेको अवस्थामा बसी लामो श्वास फेरिन्छ। ल के गर्ने रहेछ, हामीले जहिले पनि योगासनहरू गर्दाखेरि ढाड गर्दन
त्यसै गरी टाउकोलाई सिधा बनाउँछ है। मेरुदण्ड त्यसै गरी घाँटी र टाउकोलाई एकदम सिधा बनाएर मात्रै हामी योगासनहरू गर्छौँ है त। अब त्यसमा के गर्ने रहेछ भन्दाखेरि ढाड सिधा राख्ने र छाती फुलाएर हामीले श्वास तान्ने छोड्ने गर्न सकिने रहेछ। ल यो दाहिनेतर्फबाट भयो। अब बायाँतर्फबाट पनि यसको अभ्यास गर्न सकिन्छ। यही गोमुख आसनको अब अभ्यास गर्न सकिन्छ है दाइ बहिनीहरू। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन र रमाइलो पनि छ र यो चित्रमै तपाईँहरूले देखिसक्नु भएको छ कसरी गर्ने रहेछ गोमुख आसन। र यो चित्रकै आधारमा तपाईँहरूले आफ्नो घरमा यसको अभ्यास गर्न सक्नुहुन्छ है त। ल मैले यहाँ जुन कुराहरू भने, जुन विधिहरू भने हो, त्यही विधि अथवा चरण अपनाएर चाहिँ हामीले गोमुख आसन घरमै गर्न सक्ने रहेछौँ। ल यो एकदमै ढाड दुखेको बेला एकदमै लाभदायक आसन हो र प्राय बस्दाखेरि यही आसनमा बस्दा पनि एकदम तपाईँहरूलाई फाइदा गर्छ है त। यसले शरीरलाई फाइदा गर्छ। ल अब यो पछि हामी अर्को आसनको बारेमा चर्चा गर्छौँ है त। ल हामीले दुईवटा आसन यसमा बुझिसक्यौँ। अब अर्को आसन के छ? भुजङ्गासन। भाइ बहिनीहरू, भुजङ्गासन पनि संस्कृत शब्दबाट आएको है। ल भुजङ्गासन भन्ने बित्तिकै अब भुजङ्ग भनेको सर्पको जस्तो गरी बस्ने आसनलाई हामी भुजङ्गासन भनेर भन्छौँ है त भाइ बहिनीहरू। भुजङ्ग भनेको सर्प रहेछ। संस्कृतमा भुजङ्गासन जुन छ हो त्यो भनेको सर्पको जस्तो गरी बस्ने, सर्प जसरी फणा उसको फिजाएर बस्छ, फणा फिजाएर हो, त्यस्तै आसनमा चाहिँ हामी बस्यौँ भने, त्यस्तै आसनमा योगको अभ्यास गऱ्यौँ भने त्यसलाई हामी भुजङ्गासन भनेर भन्ने रहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू र रमाइलो पनि छ र तपाईँहरूले यहाँ चित्र पनि देख्न सक्नुहुन्छ त्यस्तै आसनमा यहाँ बसिरहेको। ल भुजङ्ग भनेको सर्प हो। यो आसनलाई सर्पासन पनि भनिन्छ। ल हेर्नुहोस् त, भुजङ्गासनलाई सर्पासन पनि भन्ने रहेछ। ल अब यो आसन गर्दाखेरि के हुने रहेछ भन्दा सुषुम्ना दुखेका र कब्जियत भएकालाई यो आसन एकदमै धेरै फाइदाजनक हुन्छ। ल हेर्नुहोस् त, जसको ढाड दुखेको छ, पछाडिको ढाड दुखेको छ हो, त्यो दुखेको र कब्जियत भएका जो मान्छेहरू छ, जसलाई दिशा राम्रोसँग खुल्दैन, एकदम दिशा साह्रो आउने त्यस्तो खालको समस्या हुँदाखेरि हामी त्यसलाई कब्जियत भन्छौँ हो। त्यो कब्जियत भएका मान्छेलाई पनि यो आसनले धेरै राम्रो फाइदा गर्छ। ल अब यो आसन कसरी गर्न सकिन्छ त्यही कुराहरू हामी हेरौँ है त। कस्तो खालको चाहिँ प्रक्रियाबाट यो आसन गर्न सकिने रहेछ त्यही कुरा हामी हेर्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ हामीलाई चित्र पनि देखाइएको छ भुजङ्गासनको। यसरी चाहिँ यस्तो खालको आसनलाई हामी भुजङ्गासन भन्ने रहेछौँ। अब यो आसन गर्दाखेरि सुरुमा के गर्ने? सुरुमा घोप्टो परि सुत्नुपर्ने। ल सुरुमा पहिला हामी के गर्छौँ? घोप्टो परेर सुत्ने र त्यसपछि के गर्छौँ? घोप्टो परेर सुतिसकेपछि अब त्यसपछि दुवै घुँडा र कुर्कुच्चा आपसमा जोडिने गरी सँगै राखिन्छ। ल के गर्ने? दुईटै घुँडा र कुर्कुच्चालाई चाहिँ सकभर आपसमा जोडेर राख्ने। ल त्यसपछि दुवै हातले टेकेर टाउको र छातीलाई बिस्तारै माथि उठाउने। ल हेर्नुहोस् त, यहाँ यो तस्विरमा पनि त्यही देखाइएको छ। उसले घुँडा र कुर्कुच्चालाई जोडेको छ। त्यसै गरी अब दुईटै हात टेकेर यहाँ मासतिर टाउको उठाइरहेछ। अर्थात् सर्पले जसरी फणा फिजाएर बसिरहेको हुन्छ यस्तो तरिकाले हो, त्यस्तै अवस्थामा हामीले यो आसनलाई गर्नै रहेछौँ। ल त्यसपछि दुवै हातले टेकेर टाउको र छातीलाई बिस्तारै माथि उठाउने। अब के गर्ने? अब लामो सास फेरेर एकछिन त्यही आसनमा बस्नुपर्छ। ल अब के गर्न सकिने रहेछ? अब लामो सास फेर्ने र त्यही आसनमा एकछिन बस्ने। ल यही प्रक्रिया हामी दोहोऱ्याइरहन सक्छौँ है त। अनि बिस्तारै टाउकोलाई तल झार्ने र फेरि बिस्तारै श्वास तान्दै हामीले टाउकोलाई माथि उठाउन सक्ने रहेछौँ हातले टेकेर है त। ल एकदम सजिलो छ र भाइ बहिनीहरू तपाईँहरूले पनि यसको अभ्यास आफ्नो घरमा गर्न सक्नुहुन्छ र यहाँ चित्रमा पनि देखाइएको छ कसरी अभ्यास गर्ने, कसरी त्यो आसनलाई गर्ने सही तरिकाले। ल यो कुरा हामीले हेरेर बुझ्न सक्छौँ है त। ल यही अनुसार हामीले आफ्नो घरमा यो आसनहरू गर्न सक्छौँ। ल अब यो आसनपछि हामी अब अर्को आसनको बारेमा चर्चा गरौँ है त, मत्स्यासन। ल भाइ बहिनीहरू, अब मत्स्यासन पनि संस्कृत शब्दबाट आएको है। मत्स्यासन भनेको अब मत्स्य भन्ने बित्तिकै के बुझ्ने भन्दा यो पनि संस्कृत
शब्द हो र मत्स्यको अर्थ के हुन्छ? माछा। ल यो कुरा हामीले बुझ्नुपर्छ है। मत्स्य आसन, मत्स्य माछा र आसन मिलेर बनेको शब्दावली हो। ल हेर्नुहोस् त के रहेछ? मत्स्य आसन केबाट बनेको रहेछ? मत्स्य र आसन मिलेर बनेको रहेछ र जसमा मत्स्य भनेको माछा हो र आसन भनेको बस्नु, बसाइ हो। ल माछा जस्तै गरी बस्नुलाई हामी के भन्ने रहेछौँ? मत्स्य आसन भनेर भन्ने रहेछौँ। ल यसमा माछाको जस्तो आसनमा बसिन्छ। ल के गर्ने रहेछौँ? मत्स्य आसनमा माछाको जस्तो बस्ने काम गर्ने रहेछौँ। ल अब यो आसनबाट हामीलाई धेरै फाइदाहरू हुन्छ। हाम्रो ढाड दुखेको, त्यसै गरी मांसपेशीहरू तन्किने, घाँटीका मांसपेशीहरू तन्किने, त्यसै गरी घाँटीमा हुनसक्ने जुन सङ्क्रमणहरू छ त्योबाट बचाउँछ यसले। एकदम धेरै फाइदाजनक छ है मत्स्यासन। ल अब मत्स्यासन कसरी गर्न सकिन्छ त? यो खालको आसन हामीले कसरी गर्न सक्छौँ हो त्यसकै बारेमा हामी चर्चा गर्छौँ है त। मत्स्यासनलाई कसरी गर्न सकिन्छ, त्यो मत्स्यासन माछा जस्तै कसरी बस्ने, हाम्रो शरीरलाई कसरी बङ्ग्याएर माछा जस्तो बनाएर बस्ने, त्यही बारेमा हामी चर्चा गरौँ है त। ल पहिला के गर्नुपर्ने रहेछ? खुट्टा दोब्र्याएर पद्मासनमा बसिन्छ। ल पद्मासन भनेको कस्तो हो भन्दाखेरि भाइ बहिनीहरू, पलेटी कसेर जुन हामी आसनमा बस्छौँ त्यसलाई हामी पद्मासन भनेर भन्छौँ है त। सुरुमा बस्ने, कसरी बस्ने भन्दा पलेटी मारेर बस्ने। ल पलेटी मारेर बस्दाखेरि पद्मासन हुन आउँछ। पद्मासनमा के हुन्छ भन्दाखेरि दुवै पैताला चाहिँ मासतिर फर्केको हुनुपर्छ। त्यसरी चाहिँ पलेटी कस्नु पर्यो है भाइ बहिनीहरू। दुवै पैताला मासतिर फर्किने गरी चाहिँ हामीले पलेटी मारेर बस्नु पर्यो। ल अब खुट्टा दोब्राएर पद्मासनमा बसिन्छ। ल खुट्टा दोब्राएर सुरुमा पद्मासनमा बस्नु पर्यो। त्यसरी अब त्यो गरिसकेपछि यहाँ हेर्नुहोस् त, पहिला पद्मासनमा यस्तो खालको खुट्टा बनाएर बस्ने, त्यसपछि बिस्तारै उत्तानो परेर सुत्दै बिस्तारै छातीलाई माथि उठाउन गरिन्छ। ल अब बिस्तारै सुतेर छातीलाई माथि उठाउने गरिन्छ। उत्तानो परेर सुतेर छातीलाई माथि उठाउन सकिन्छ। अभ्यास गर्दै जाँदा टाउको माथिल्लो भागले जमिनमा टेकेको हुन्छ, तर शरीरको बोझ भने त्यसमा परेको हुनु हुँदैन। ल हेर्नुहोस् त, अभ्यास गर्दै जाँदाखेरि हेर्नुहोस् त, यो टाउको यहाँ भुइँमा टेकेको देखाएको छ यो चित्रमा पनि। त्यो गर्दाखेरि के गर्नुपर्ने रहेछ भन्दाखेरि हामीले टाउकोलाई चाहिँ भुइँमा टेकाउने, तर त्यसमा शरीरको भार पर्नु हुँदैन। टाउकोमा शरीरको भार पर्ने तरिकाले हामीले टाउकोलाई टेकाउनु हुँदैन। यदि टाउकोले टेकायो भने, शरीरको भार त्यसमा टेकायो भने हाम्रो घाँटीमा अथवा जुन जसरी टेकाइएको छ त्यसमा सबै भार, शरीरको भार परेर हामीलाई असर गर्न सक्छ। त्यो हुने हुँदाखेरि सकभर छातीलाई उठाउने, टाउकोले टेक्ने, यहाँ चित्रमा देखाए जस्तै गरी हो यो गरियो भने हाम्रो शरीरको भार टाउकोमा पर्न जाँदैन है त। ल अब यो गर्दाखेरि हेर्नुहोस् त के गर्न सकिँदैछ। अर्को, यो आसन गर्दा खुट्टाको दुवै बुढी औँलालाई दायाँ र बायाँ हातले समाएर पछाडिपट्टि तन्काउनु पर्छ। ल हेर्नुहोस् त, अझ के गर्न सकिने रहेछ भन्दाखेरि हाम्रो जुन खुट्टाको दुवै बुढी औँला छ, बुढी औँलालाई दायाँ र बायाँ हातले समातेर पछाडिपट्टि तन्काउनु पर्छ। ल यसरी दायाँ र बायाँ हातले हाम्रो खुट्टाको बुढी औँलालाई समाएर पछाडिपट्टि तन्काउन सकिने रहेछ। ल यसरी हामी मत्स्यासन अर्थात् माछा बसेसरी बस्ने आसनमा र त्यसको अभ्यास गर्न सक्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, तपाईँहरूले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। यही चित्रमा गरे जस्तै तरिकाले यो आसनलाई तपाईँहरूले गर्न सक्नुहुन्छ। ल एकदम रमाइलो छ र यो अभ्यास तपाईँहरूले घरमा गर्नु होला। यसले धेरै फाइदा पुर्याउँछ तपाईँहरूको शरीरलाई। ल अब यो बुझिसकेपछि सुप्त वज्रासन। अब हामी अर्को आसनको बारेमा चर्चा गर्छौँ, सुप्त वज्रासन। ल अब एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब सुप्त भनेको सुत्ने। ल हेर्नुहोस्, यो पनि हामी सजिलै बुझ्न सक्छौँ। र वज्रासन कस्तो हो त? वज्रासन त्यो पनि हामी हेर्छौँ है त। ल अब के गर्न सकिने रहेछ सुप्त वज्रासनमा भन्दाखेरि हेर्नुहोस् त, सुप्त वज्रासन गर्नाले मस्तिष्कमा रक्त सञ्चार बढ्न गई व्यक्तिमा सृजनात्मकताको वृद्धि हुन्छ। ल हेर्नुहोस् त, सुप्त वज्रासन गरियो भने के हुने रहेछ? हाम्रो मस्तिष्कमा रगतको प्रवाह राम्रो हुने रहेछ, रगत राम्रोसँग पुग्ने रहेछ र हाम्रो जुन सृजनात्मक क्षमता छ
विभिन्न कुराहरू सिर्जना गर्ने, नयाँ नयाँ कुराहरू सोच्ने हो। त्यस्तो खालको चाहिँ विकास हामीमा हुने रहेछ। यसमा सुरुमा वज्रासनमा हामी बस्छौँ। वज्रासन भनेको यसरी दुवै घुँडालाई मारेर बस्ने। हेर्नुहोस् है त, यो घुँडा देख्नुभएको छ तपाईँहरूले यो चित्रमा। यसरी दुवै घुँडालाई मारेर बस्ने, दुवै घुँडा मारेर बस्ने, त्यसलाई हामी वज्रासन भन्छौँ। अनि बिस्तार पछाडि ढल्केर टाउकोलाई जमिनमा अड्याउँछौँ। ल हेर्नुहोस् त, सुरुमा यो वज्रासनमा बस्छौँ हामी, यो वज्रासन हो। यो घुँडालाई यसरी मारेर बस्नु वज्रासन हो। र शरीर यसरी पहिला ठाडै हुन्छ घुँडा मारेर, र त्यो बिस्तार ढल्काएर यसरी टाउकोले हामी भुइँमा टेकाउँछौँ है त। त्यो गरियो भने यसलाई सुप्त वज्रासन भनेर भन्छौँ है त। ल त्यसपछि घुँडालाई सँगै राखी जमिनमा आरामका साथ राख्नुपर्छ। ल यसरी टाउको अडाइसकेपछि घुँडालाई सँगै राखेर जमिनमा आरामका साथ राख्नुपर्छ। अनि बिस्तारै घाँटी, काँध र ढाडलाई पनि जमिनमा अड्याउँछौँ। ल अब बिस्तारै हामीले के गर्ने रहेछौँ, घाँटी, हाम्रो जुन घाँटी छ, काँध छ र ढाडलाई पनि जमिनमा अड्याउँछौँ। त्यसपछि दुवै हातलाई तिघ्रामाथि सोझो पारेर राखिन्छ। ल त्यसपछि जुन यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ, यो चित्रमा तपाईँहरूले के गरेको छ, यसरी जब पहिला घुँडा मारेर वज्रासनमा बस्छौँ हामी, त्यसपछि बिस्तारै आफ्नो शरीरलाई ढल्काउँदै आफ्नो टाउकोलाई यसरी भुइँमा टेकाउँछौँ र टाउको सँगसँगै हामीले काँध, घाँटीलाई पनि यसरी जमिनमा अड्याउँछौँ है त। त्यसपछि हाम्रो दुवै हात छ, त्यसलाई सिधा अगाडि ल्याएर हाम्रो जुन तिघ्रा छ त्यसमा राख्छौँ। ल पहिलो अवस्थामा आउन हात र कुइनाको सहायता लिइन्छ। ल अब हामीले सुप्त वज्रासन गरिसकेपछि हामी पहिलोको अवस्थामा फर्कनको लागि चाहिँ हामीले के गर्ने रहेछौँ, हात र कुइनाको सहायता लिएर बिस्तारै उठ्ने रहेछौँ। त्यो सुप्त वज्रासनमा जसरी टाउकोलाई अड्याएर सुतेका छौँ हामी, पहिला त्यसलाई उठाउन हामीले के गर्ने रहेछौँ, हात र कुइनाको बिस्तारै सहयोगबाट पहिला टाउको उठाएर वज्रासनमा आउने रहेछौँ र त्यसबाट हामी उठ्न सक्ने रहेछौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू यो योगासन, र तपाईँहरूले यहाँ चित्रमा देखे अनुसार नै आफ्नो घरमा यसको अभ्यास मजाले गर्न सक्नुहुन्छ, सजिलै गर्न सक्नुहुन्छ। एकदम रमाइलो पनि छ र तपाईँहरूको शरीरलाई एकदमै फाइदा पुर्याउने आसनहरू हामी यहाँ पढिरहेछौँ र तपाईँहरूको शारीरिक विकाससँगै यसले मानसिक विकासमा पनि एकदम ठुलो सहयोग गर्छ। त्यसै गरी आध्यात्मिक विकासको लागि पनि यो एकदमै सहयोगी मानिन्छ र मानसिक विकासमा तपाईँहरूको मनलाई एकदम शान्त राख्ने, आनन्दित तुल्याउने, खुसी राख्ने काम चाहिँ यस्ता खालका योगासनबाट हुन्छ है त। ल अब अरू के छ त, अब यो पछि हामी योग मुद्रासनको बारेमा चर्चा गर्छौँ है त। योग मुद्रासनको बारेमा ल अब योग मुद्रासन के हो त, कस्तो खालको आसनलाई हामी योग मुद्रासन भनेर भन्छौँ है त, त्यही कुरा हामी चर्चा गरौँ। योग मुद्रासन, ल हेर्नुहोस् त, एकदम सजिलो छ र यहाँ तपाईँहरूले चित्रमा यहाँ योग मुद्रासन गरिरहेको देख्नुहुन्छ है त। ल कसरी गर्ने रहेछ, त्यसले के फाइदा रहेछ, त्यही कुराहरू हामी अब अध्ययन गर्छौँ। ल हेर्नुहोस् त, योग मुद्रासनमा अब यसले के फाइदा गर्ने रहेछ पहिला त्यसलाई बुझौँ, अनि यसलाई कसरी गर्ने त्यही कुरा हामी चर्चा गर्छौँ है त। योग मुद्रासनले कब्जियत हटाउनको साथै पाचन शक्ति बढाउन सहयोग गर्छ। ल योग मुद्रासनले के गर्ने रहेछ भन्दाखेरि हाम्रो जुन कब्जियत छ त्यसलाई हटाएर हाम्रो जुन पाचन शक्ति छ त्यसलाई चाहिँ एकदमै बलियो बनाउने रहेछ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। योग मुद्रासनले के गर्ने रहेछ, हाम्रो पाचन शक्तिलाई बलियो बनाउने, कब्जियत हटाउने, यस्तो खालको फाइदा हामीलाई दिने रहेछ। अब सुरुमा अर्ध पद्मासनमा बस्छौँ। ल हेर्नुहोस् त, सुरुमा अर्ध पद्मासन अर्थात् पलेटी कस्नुलाई हामी पद्मासन भन्छौँ। ल पहिला अर्ध पद्मासन, आदि पद्मासनमा बस्ने, त्यसपछि हात पछाडि राखी एक अर्काको नाडीलाई समात्छौँ। ल यसरी हात यहाँ हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी हात पछाडि राखेर एक अर्काको जुन नाडी छ त्यो नाडीलाई हामीले समाउने गर्ने रहेछौँ। अब शरीरलाई सिधा राखी लामो सास भित्र तान्छौँ। शरीरलाई सिधा राखेर हामीले पहिला हाम्रो श्वासलाई
भित्र तान्छौँ है त। शरीरलाई सिधा राख्ने, लामो श्वास तान्ने। त्यसपछि आँखा बन्द गरी लामो श्वास लिएर बिस्तारै पुरा शरीर श्वासलाई बाहिर फाल्दै शरीरलाई तलतिर झुकाउने र निधारले भुइँमा छुन्छौँ। ल पहिला हामी वज्रासनकै स्थितिमा अथवा अर्ध पद्मासनमा बस्न सक्ने रहेछौँ। त्यसपछि के गर्ने रहेछ, हाम्रो जुन नाडीहरू छ हातलाई पछाडि लगाएर नाडीहरूमा समाउने रहेछ। यहाँ चित्रमा देखाए जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ती चित्रमा। त्यसपछि बिस्तारै श्वास तान्ने, लामो श्वास तान्ने र बिस्तारै पुरा त्यो श्वास हामीले जुन तानेको छौँ त्यसलाई छोड्दै हामीले आफ्नो शरीरलाई अगाडितिर निहुर्याएर हाम्रो जुन निधार छ त्यसले भुइँमा छुन्छौँ। ल त्यो कुरा हामीले गर्ने रहेछौँ है त योग मुद्रासनमा। त्यसपछि लगत्तै सासभित्र तानी बिस्तारै बाहिर फाल्छौँ र केही समयपछि पहिलोको अवस्थामै फर्कन्छौँ। ल त्यो गरिसकेपछि फेरि सासभित्र तानेर बिस्तारै सासलाई बाहिर फाल्ने र केही समयपछि त्यत्तिकै बसिसकेपछि हामी फेरि पहिलाकै अवस्थामा आएर फेरि यही प्रक्रिया दोहोऱ्याउन सक्छौँ है त। फेरि यही योग मुद्रासनलाई हामीले दोहोऱ्याउन सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन है, एकदम रमाइलो पनि छ यो योगासन, यो योग मुद्राहरू। ल अब त्यो पछि अर्को हामी योगासनको बारेमा चर्चा गर्छौँ र त्यो योगासन छ पवन मुक्तासन। पवन मुक्तासन। ल पवन मुक्तासन। ल हेर्नुहोस् त कति सजिलो छ। अब त्यही पवन मुक्तासनलाई हामी हेर्दैछौँ। ल पवन मुक्तासन कसरी गर्न सकिने रहेछ यहाँ चित्रमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र यसको फाइदा र यसको गर्ने विधि पनि हामी यो पाठमा सिक्छौँ है त। ल पवन मुक्तासन गर्नाले पेटको ग्यास बाहिरिन्छ। ल हेर्नुहोस् त के गर्ने रहेछ पवन मुक्तासनले, के फाइदा गर्ने रहेछ। पवन मुक्तासन गरियो भने हाम्रो पेटमा भएको जुन वायुहरू छ, ग्यासहरू छ, त्यो बाहिर निक्लने रहेछ। पवन मुक्तासन गरियो भने हाम्रो पेटभित्र रहेको जुन वायु ग्यासहरू बाहिर निक्लने रहेछ। पेटको बोसो घट्छ, त्यसै गरी पेटको बोसो घट्ने रहेछ। त्यस्तै घुँडा र हिपको लचकता बढ्छ। जुन हाम्रो घुँडा छ त्यसै गरी हिप, पछाडिको हिप छ, त्यसको चाहिँ लचकता बढ्ने रहेछ। पवन मुक्तासन हामीले नियमित रूपमा गऱ्यौँ भने के हुने रहेछ, एउटा त पेटको ग्यास बाहिरिने रहेछ, पेटमा भएको हावाहरू बाहिर निक्लिने रहेछ। त्यसै गरी हाम्रो पेटमा रहेको बोसो घट्ने रहेछ। त्यसै गरी घुँडा र हिपको जुन लचकता छ त्यो बढ्ने रहेछ, लचिलोपन छ त्यो बढ्ने रहेछ। अब यस आसनमा आफ्नो ढाडतिरबाट सुत्छौँ र सासभित्र तान्छौँ। ल हेर्नुहोस् त हामीले के गर्ने रहेछौँ यो आसनमा भन्दाखेरि आफ्नो ढाडतिरबाट सुत्छौँ, ढाडतिरबाट पल्टने र सासभित्र तान्ने। त्यसपछि बायाँ खुट्टालाई घुँडासम्म खुम्च्याउँछौँ। ल बायाँ खुट्टालाई घुँडासम्म खुम्च्याउँछौँ। दुवै हातका औँलाहरू एक अर्कामा जोडेर खुट्टालाई पिठतिर छुने गरी तान्छौँ। ल हेर्नुहोस् त बायाँ खुट्टालाई पहिला बायाँ खुट्टालाई घुँडामा खुम्च्याउँछौँ। त्यसपछि दुवै हातका औँलाहरू एक अर्कामा जोडेर खुट्टालाई पिठतिर छुने गरी तान्छौँ। अब टाउकालाई उठाई नाकलाई घुँडासम्म छुवाउँछौँ। त्यसपछि हाम्रो यो जुन टाउको छ त्यसलाई उठाएर घुँडालाई नाकले छुने कोसिस गर्छौँ र अर्को खुट्टा सोझै राख्छौँ। पहिला यसरी राख्छौँ, त्यसपछि सासलाई एकछिन रोकिराख्छौँ। एकछिनपछि पहिलेको अवस्थामा जान्छौँ र सासलाई हामीले फेरि छोड्छौँ। यसै गरी अर्को खुट्टाले पनि सोही कार्य दोहोऱ्याउँछौँ। अब दुवै खुट्टा खुम्चाएर पनि यो आसन गर्न सकिन्छ। ल तपाईँहरूलाई चाहिँ यहाँ दुईटै खुट्टा खुम्चाएर आसन गरिरहेको चित्र दिएको छ र एउटा खुट्टा तन्काएर एउटा खुट्टा खुम्चाएर हामी पवन मुक्तासन गर्न सक्छौँ। त्यसै गरी अब सुरुमा देब्रे खुट्टा खुम्चाएको छ, दाहिने तन्काएको छ भने अब त्यसलाई ठ्याक्कै बदलेर हामी त्यसको ठ्याक्कै उल्टो गर्न सक्छौँ र दुवै खुट्टा पनि खुम्चाएर हामी पवन मुक्तासन गर्न सक्छौँ है त। ल एकदम सजिलो छ, यहाँ चित्रमा देखाए जस्तै गरी तपाईँहरूले गर्न सक्नुहुन्छ। सुरुमा के गर्ने भन्दाखेरि सुरुमा उत्तानो परेर सुत्ने, त्यसपछि के गर्ने आफ्नो जुन गोडाहरू छ त्यसलाई खुम्च्याएर घुँडामा त्यो गोडाहरू खुम्चाउने। त्यसपछि के गर्न सकिन्छ, त्यो घुँडालाई आफ्नो जुन हात छ त्यो हातका औँलाहरूले च्याप्ने
अथवा हातको जुन कुइनाहरू छ त्यसले च्याप्ने र बिस्तारै आफ्नो जुन सुतिरहेको टाउकोलाई बिस्तारै सास तान्दै उठाएर आफ्नो घुँडामा नाकले छुने र बिस्तारै सास छोड्दै अब सबै शरीरका अङ्गहरू छोड्दै पुनः पहिलाकै स्थितिमा आउने र त्यही प्रक्रिया हामी दोहोऱ्याएर गरिरहन सक्छौँ है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ, केही गाह्रो छैन, अप्ठ्यारो केही छैन, एकदम रमाइलो पनि छ यो खालको आसन। र यो खालको आसन पवनमुक्त आसनले चाहिँ हाम्रो जुन पेटमा रहेको ग्यासलाई बाहिर निकाल्न, त्यस्तै गरी हाम्रो पेटमा भएको बोसोहरू निकाल्न, बोसोहरू घटाउन, त्यसै गरी घुँडा तथा हिपको लचिलोपनलाई बढाउनको लागि एकदम ठुलो सहयोग गर्छ है त। त्यसैले ल भाइ बहिनीहरू तपाईँहरूले पनि यस्तो खालको आसन घरमा सजिलै गर्न सक्नुहुन्छ है। ल अब यो आसन सकिसकेपछि हामी अब मर्कट आसन, ल मर्कट आसनको बारेमा चर्चा गरौँ। के हो त मर्कट आसन, कसरी गरिन्छ र यसले के फाइदा दिन्छ, त्यही बारेमा अब हामी चर्चा गर्छौँ है त। ल अब मर्कट आसन कसरी गरिन्छ पहिला त्यसलाई बुझौँ। ल हेर्नुहोस् त, यहाँ के दिएको छ भन्दा मर्कट आसन शरीरलाई विभिन्न तरिकाले मर्काउने आसन हो। ल मर्कट आसन नामबाट नै हामीले यसलाई बुझ्न सक्छौँ। मर्कट आसन भनेको मर्काउने आसन, शरीरका विभिन्न अङ्गहरू हुन्छ त्यसलाई मर्काउने आसन हो, त्यो नै मर्काटन रहेछ। हाम्रो जुन शरीरका जुन विभिन्न भागहरू छ त्यसलाई मर्काउने जुन आसन छ त्यसलाई हामी मर्कट आसन भन्ने रहेछौँ। ल यसलाई विशेष गरेर सुतेर गरिन्छ है, सुतेर गर्नुपर्छ। सुतेर गरियो भने मात्रै त्यसलाई मर्कट आसन भनिन्छ। ल यहाँ सुतेर गरिने मर्कट आसनबारे तल दिएअनुसार अभ्यास गर्नेछौँ। ल हेर्नुहोस् त, अब मर्कट आसनमा हामीले के बुझ्यौँ, हाम्रो जुन शरीरका अङ्गहरूलाई विभिन्न तरिकाले मर्काउने जुन आसन छ त्यसलाई मर्कट आसन भन्ने रहेछौँ। र मर्कट आसन गर्दा हामीले सुतेर गर्ने रहेछौँ, सुतेर चाहिँ मर्कट आसन गर्ने रहेछौँ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ, जहिले पनि सुतेर चाहिँ मर्कट आसन हामीले गर्नुपर्ने रहेछ। ल अब हेर्नुहोस् त कसरी गर्ने, त्यसको अभ्यास कसरी गर्ने कमा यहाँ व्याख्या गरिएको छ। ल पहिला के गर्ने, खुट्टा खुम्च्याएर गोडालाई हल्का जोडेर सँगै राखेर पनि गर्न सकिन्छ। ल खुट्टा खुम्च्याएर गोडालाई हल्का जोडेर सँगै राखेर पनि यसको अभ्यास गर्न सकिने रहेछ। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूलाई चित्रमा पनि यहाँ मर्कट आसन गरिरहेको देखाइएको छ। ल यसमा के गरेको छ भन्दाखेरि एउटा गोडालाई सिधा तन्काइरहेको छ, अर्को गोडालाई यतापट्टि बङ्गाएर जुन हाम्रो दुईवटा हात फैलाइरहेछौँ हो, एउटा हातले त्यो गोडालाई समात्ने काम गरिरहेछ है त। ल दाहिने हातले देब्रे गोडालाई यसरी समाइरहेको छ, त्यसै गरी दाहिने गोडो र देब्रे हात सिधा गरेर राखिएको छ है त। ल यस्तो खालको आसन तपाईँहरूले घरमा अभ्यास गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ चित्रमा देख्ने बित्तिकै थाहा पाइसक्नुभयो मर्कट आसन कसरी गर्ने रहेछ, त्यही कुरा अब हामी अझै बुझ्दैछौँ है त। ल अब यो आसन गर्दा सुतेर दायाँ खुट्टालाई सिधा राखी अर्को खुट्टालाई कैँची पारेर खप्ट्याउने र हातले त्यसको बुढी औँला समाउने एवं अर्को हात विपरीत दिशातर्फ फर्काई टाउकोलाई उतैतिर फर्काउने र हत्केलामा हेर्ने गर्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ चित्रमा त्यही कुरा भनेको हो, त्यही कुरा चित्रमा भएकै कुराहरूलाई हामीले यहाँ व्याख्या गर्दैछौँ। अब सुरुमा के गर्नु पर्यो, यो आसन गर्दा सुतेर दायाँ खुट्टालाई सिधा राख्ने। ल दाहिने खुट्टालाई पहिला सिधा राख्नु पर्यो सुतेर, त्यसपछि अर्को खुट्टालाई कैँची पार्ने, जुन कैँची तपाईँहरूले देख्नुभएको छ होला, र कैँची पारेर खप्ट्याउने र हातले त्यसको बुढी औँला समाउने, जुन दाहिने हात छ त्यसले देब्रे गोडा जुन कैँची बनाएर ल्याइएको छ त्यसको बुढी औँलामा समाउने र एवं अर्को हात विपरीत दिशामा फर्काएर त्यसलाई टाउकोलाई उतैतिर फर्काउने, टाउको पनि उतै फर्काउनु पर्ने है। हेर्नुहोस् है भाइ बहिनीहरू, यहाँ देब्रे हात जता छ त्यतैतिर टाउको हामीले फर्काउनु पर्ने रहेछ। र हत्केला जुन छ हाम्रो देब्रे हातको हत्केला, त्यही नै हाम्रो आँखाले हेर्नु पर्ने रहेछ। टाउको उतै फर्काएर त्यो हत्केलामा चाहिँ हामीले आँखाले हेर्नुपर्ने रहेछ। ल माथि गरिए चाहिँ त्यसको
उल्टो गरी यो आसन पुरा गर्न सकिन्छ। ल पहिला अब दाहिने गोडा तन्काएर देब्रे गोडा कैँची बनाइएको थियो भने अब ठ्याक्कै यसको उल्टो देब्रे गोडा तन्काएर दाहिने गोडालाई कैँची बनाउने र देब्रेपट्टिको हात तन्काएर देब्रेपट्टि नै हेर्ने, अर्थात् देब्रेपट्टि नै टाउको फर्काउने र हत्केलामा हेर्ने, देब्रेपट्टिको हातको हत्केलामा हेर्ने। यसरी पनि यो आसन गर्न सकिन्छ। ल यसले अब शरीरमा लचिलोपन ल्याउँछ, यसले शरीरमा फुर्ती बढाउँछ। त्यसै गरी ढाड सम्बन्धी रोगहरू यसले निको पार्न, कम गर्न सहयोग गर्छ है त। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। एकदम सजिलो छ, गाह्रो केही पनि छैन र एकदम रमाइलो पनि छ यो योगासनहरू। ल अब यसरी नै हामीले यो पाठमा चर्चा गर्ने योगासनहरूको बारेमा बुझ्यौँ, चर्चा गऱ्यौँ है त। ल यो एकदमै सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल मैले थोरै अझ एकचोटि दोहोऱ्याउँछु है त। हामीले के कुराहरू पढ्यौँ त, योगासनमा के कुराहरू पढ्यौँ, के कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ, त्यसकै बारेमा थोरै अझ चर्चा गर्छ है त। एकपटक फेरि यसलाई दोहोऱ्याउँछु र हामीले शारीरिक शिक्षा अन्तर्गत योग जुन विषय पढ्यौँ त्यो विषयमा हामीले के कुरा गऱ्यौँ भन्दा योगासनको परिचय, योगासन भनेको के हो र यसले कस्तो खालको फाइदा हामीलाई गर्छ भनेर त्यो बारेमा चर्चा गऱ्यौँ। ल योगको जुन आसनहरू छ त्योबाट हाम्रो शारीरिक र मानसिक कसरत हुनुको साथै हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक विकास पनि गराउन यसले सहयोग गर्ने रहेछ। त्यो कुरा हामीले बुझ्यौँ है। ल जहिले पनि योग गर्नु अगाडि, योगासनहरू गर्नु अगाडि अर्को कुरा बुझ्नै पर्ने कुरा भनेको के रहेछ, शरीरलाई तताएर मात्रै कसरतहरू, शरीरलाई तताएर गर्ने जुन कसरतहरू गरेर मात्रै हामी योगलाई गर्न सक्ने रहेछौँ, अर्थात् योगासन गर्न सक्ने रहेछौँ। यो कुरा चाहिँ सधैँ सम्झनु होला है भाइ बहिनीहरू। जहिले पनि योगासन गर्नु अगाडि हामीले शरीरलाई तताउने खालका कसरतहरू गर्नुपर्छ। अब त्यसमा सूक्ष्म व्यायामहरू पर्न सक्छ र हामीले जुन शारीरिक व्यायाममा पिटी जुन कुरा गऱ्यौँ, फिजिकल ट्रेनिङ हो, त्यस्ता खालका जुन अभ्यास छ त्यसलाई पनि गर्न सकिन्छ। त्यो अभ्यास गरेर मात्रै हामीले योगका आसनहरू गर्नुपर्ने हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। एकदम सजिलो छ, रमाइलो छ। ल अब योगासनको महत्त्व बुझ्यौँ है त हामीले। त्यसपछि योगको महत्त्व के रहेछ हाम्रो शरीरमा, यसले के कुराहरूलाई सहयोग गर्ने रहेछ हाम्रो शरीरको हो, त्यही कुरा बुझ्यौँ। ल योगासनले के गर्ने रहेछ भन्दाखेरि शारीरिक, मानसिक र आध्यात्मिक मान्छेको विकास छ त्यसलाई सहयोग गर्ने रहेछ। शरीरलाई स्वस्थ, बलियो, तन्दुरुस्त बनाउने रहेछ नियमित योगको अभ्यास गरियो भने। त्यसै गरी मनलाई शान्त, आनन्दित र खुसी तुल्याउने रहेछ। र आध्यात्मिक विकास जुन ईश्वरसँगको सामिप्यता हो, ईश्वरसँगको खोज हो, ईश्वरको खोज हो, स्वयंको खोज हो, त्यसलाई पनि यसले सहयोग गर्ने रहेछ। त्यसैले योगको अभ्यास गर्न एकदमै जरुरी छ। चाहे त्यो शरीरलाई बङ्ग्याएर गर्ने अथवा शरीरलाई चलाएर गर्ने योग होस्, अथवा ज्ञान योग होस्, अथवा भक्ति योग होस्, अथवा राजयोग होस्, हो जुनसुकै योगबाट भने हामी हाम्रो अन्तिम उद्देश्य भनेको चाहिँ भाइ बहिनीहरू ईश्वरसँग पुग्ने, अर्थात् स्वयंसँग परिचित हुने र ईश्वरसँग अथवा अस्तित्वसँग चाहिँ परिचित हुने रहेछ। ल यो कुरा चाहिँ हामी बुझ्न सक्छौँ है भाइ बहिनीहरू। ल अब योगासनको अरू महत्त्व के रहेछ भन्दाखेरि जो मान्छेलाई निन्द्रा लाग्दैन त्यो मान्छेले योग गर्यो भने उसले मजाले निदाउन सक्ने रहेछ। त्यसै गरी योगासन गर्ने व्यक्तिको चाहिँ शरीर स्वस्थ हुने, उसलाई थकाइ नलाग्ने, उमा जाँगर रहने, त्यस्तो खालको चाहिँ फाइदा हुने रहेछ है त। त्यसै गरी दैनिक रूपमा हामीले योगासन गऱ्यौँ भने हाम्रो जुन रोगसँग लड्ने जुन क्षमता छ त्यसको चाहिँ एकदम वृद्धि हुने रहेछ। रोगसँग लड्ने जुन क्षमता छ त्यसको वृद्धि हुने रहेछ। ल यही कुरा बुझ्यौँ र विभिन्न आसनहरू हामीले यसमा बुझ्यौँ। अर्धमत्स्येन्द्रिय आसन, त्यसै गरी अर्को आसन हामीले के पढ्यौँ भन्दा गोमुखासन, त्यस्तै भुजङ्गासन, त्यस्तै मत्स्यासन, त्यस्तै अर्को आसन सुप्त वज्रासन, त्यस्तै योग मुद्रासन र पवन मुक्तासनसँगै हामीले मर्कटासन हो। यसको बारेमा चाहिँ यो पाठमा चर्चा गऱ्यौँ, यसको बारेमा बुझ्यौँ, यो कसरी गर्न सकिने रहेछ र
यसका फाइदाहरू के हुन् त्यही कुरा चाहिँ हामीले यो पाठमा चर्चा गऱ्यौँ है त भाइ बहिनीहरू। ल एकदम सजिलो छ र भाइ बहिनीहरू तपाईँहरूले पनि यो योगका आसन यहाँ जे पढ्नुभयो, जे जान्नुभयो, जे सिक्नुभयो त्यसलाई चाहिँ आफ्नो घरमा दैनिक अभ्यासमा ल्याउनु होला है। तब मात्र यसले हामीलाई चाहेअनुसारको फाइदा दिन्छ। ल जहिले पनि हामीले बिहानको समयमा योगको अभ्यास, यस्ता खालका योगको अभ्यास गऱ्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ है त। हाम्रो शरीरलाई, मनलाई धेरै फाइदा हुन्छ। र जहिले पनि योग गर्नु अगाडि, योगका आसनहरू गर्न अगाडि के गर्ने रहेछ? सूक्ष्म व्यायाम अर्थात् शरीरलाई तताउने काम गर्नुपर्ने रहेछ। हल्का शरीरलाई तताइसकेपछि मात्रै हामीले यस्ता खालका योगका आसनहरू गर्न सक्ने रहेछौँ। यो कुरा चाहिँ विशेष ध्यान दिनु होला है। जहिले पनि योग गर्नु अगाडि हामीले के गर्न सक्ने रहेछौँ? शरीरलाई तताएर मात्रै योग गर्नुपर्ने रहेछ। यो कुरा चाहिँ सम्झिनुपर्छ। ल अब यो पछि हामी अभ्यासमा जाउँ। हेर्नुहोस् त, अभ्यासमा के भनेको छ? अब यो पाठमा भएको अभ्यासलाई हामी चर्चा गरौँ। ल यहाँ के छ भन्दा तलका प्रश्नहरूका छोटो उत्तर लेख। ल अब छोटो उत्तर लेख्नुपर्ने छ। यहाँ हामीलाई प्रश्नहरू दिएको छ, त्यसको छोटो उत्तर हामीले यहाँ लेख्नुपर्ने छ। ल त्यही कुरा हामी लेखौँ है त। ल योगासनको महत्त्व किन छ लेख। ल योगासनको महत्त्व किन रहेछ भन्दाखेरि अब त्यही कुरा लेख्छौँ हामी। भाइ बहिनीहरू तपाईँहरू पनि कपी र पेन लिएर अगाडि बस्नु होला र म यहाँ जे उत्तर भन्छु त्यसलाई आफ्नो कपीमा लेख्दै जानु होला। किनभने यो गर्नुभयो भने तपाईँहरूलाई परीक्षामा पढ्न र परीक्षामा लेख्नको लागि एकदमै सहज हुन्छ। ल अब म उत्तर भनिदिन्छु, तपाईँहरू त्यसलाई कपीमा लेख्नु होला है। ल हेर्नुहोस् त, योगासनको महत्त्व किन छ लेख भनेर हामीलाई प्रश्न सोधेको छ। अब यसको उत्तरमा के गर्ने, के लेख्ने भन्दा योगासन गर्दा हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक जुन विकास छ त्यसलाई यसले सहयोग गर्छ। ल यो एउटा बुँदा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ? योगासनले अनिन्द्राबाट छुटकारा दिन्छ। दैनिक योगाभ्यास गर्ने व्यक्तिलाई गहिरो निन्द्रा लाग्छ। ल त्यो पनि लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को बुँदा लेख्नुहोस् त, नियमित योगासन गर्ने व्यक्तिमा थकाइ लाग्दैन र दिनभर स्फूर्त रहन मद्दत गर्छ। ल यो अर्को बुँदा भयो। त्यसै गरी अर्को बुँदामा लेख्नुहोस् त, दैनिक रूपमा योगासन गर्ने व्यक्तिको रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। ल एकदम सजिलो छ है। यसरी यो उत्तर लेख्न सक्नुहुन्छ। ल अर्धमत्स्येन्द्रियासन र गोमुखासनमा के फरक छ छुट्याऊ भनेर सोधेको छ है त। ल यसको फरक छुट्याउनु पर्ने छ। ल अर्धमत्स्येन्द्रियासन भनेको आधा माछा जस्तो, माछाको जुन अवस्था छ र इन्द्र राजाको जुन आसन छ हो त्यस्तो खालको बसाइ हो। अब यसले के गर्छ भन्दाखेरि यसले हाम्रो सुषुम्ना र झिल्लीहरूमा प्रभाव पारी पाचन प्रक्रियालाई एकदमै बलियो बनाउँछ। अब त्यस्तै गरी गोमुखासनमा के लेख्न सक्नुहुन्छ तपाईँहरूले? गोमुखासन भनेको गाईको मुख जस्तै गरी हाम्रो दुईटै घुँडालाई खुम्च्याएर राख्ने जुन विधि छ त्यसलाई हामी गोमुखासन भन्छौँ। र यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जुन ढाड सम्बन्धी समस्या छ त्यसलाई निको बनाउन, त्यसलाई राम्रो बनाउनको लागि सहयोग गर्छ। त्यो कुरा हामीले लेख्न सक्छौँ है त। ल अब भुजङ्गासन र मत्स्यासनका चरणहरू लेख। ल एकदम सजिलो छ। पहिला भुजङ्गासनकै कुरा गरौँ है त। भुजङ्गासन भनेको अब सर्पको आसन भनेर तपाईँहरूले बुझिसक्नु भएको छ। सर्प जस्तै भएर हामीले हाम्रो शरीरलाई राख्यौँ भने त्यसलाई हामी भुजङ्गासन भन्छौँ है त। ल भुजङ्गासन गर्दाखेरि हामीले के गर्नु पर्यो? सुरुमा घोप्टो परेर सुत्नुपर्छ। ल त्यही कुरा लेख्नुहोस् है, सुरुमा घोप्टो परी सुत्नुपर्छ। अब दोस्रोमा के लेख्न सकिन्छ? त्यसपछि दुवै घुँडा र कुर्कुच्चा आपसमा जोडेर सँगै राख्ने गरिन्छ। ल दोस्रो बुँदामा यो लेख्नुहोस्। त्यसै गरी तेस्रो बुँदामा त्यसपछि दुवै हातले टेकेर टाउको र छातीलाई बिस्तारै माथि उठाउने। दुवै हातले टेकेर टाउको र छातीलाई बिस्तारै माथि उठाउने। त्यसपछि अब अर्को बुँदामा के लेख्न सक्नुहुन्छ? अब लामो सास फेरेर एकछिन त्यही आसनमा बस्ने र पुनः त्यही आसनलाई हामी दोहोऱ्याउन सक्छौँ है त। यो
भुजङ्गासनको चरण भयो। अब मत्स्यासनको चरण के हो त? अब त्यही कुरालाई हामी लेख्नु। ल सुरुमा के गर्न सक्छौँ? मत्स्यासनमा लेख्नुहोस् त। मत्स्यासनमा कमा लेख्नुहोस् है त। खुट्टा दुब्राएर पद्मासनमा बस्ने। ल खुट्टा दुब्राएर हामी पद्मासनमा बस्ने। अब त्यसपछि के गर्न सकिन्छ? अब दोस्रो बुँदामा लेख्नुहोस्। त्यसपछि उत्तानो परेर सुत्दै बिस्तारै छातीलाई माथि उठाउने गरिन्छ। ल उत्तानो परेर सुत्दै बिस्तारै छातीलाई माथि उठाउने गरिन्छ। ल यो दोस्रो बुँदा भयो। अब तेस्रो बुँदामा अभ्यास गर्दै जाँदा अब टाउको जुन माथिल्लो भाग छ, टाउको माथिल्लो भागले जमिनमा टेकेको हुन्छ। अभ्यास गर्दै जाँदा टाउको माथिल्लो भागले जमिनमा टेकेको हुन्छ, तर शरीरको बोझ भने त्यसमा परेको हुनु हुँदैन। ल यो बुँदा तेस्रो बुँदामा लेख्न सक्नुहुन्छ। अब चौथो बुँदा घमा के लेख्न सक्नुहुन्छ? यो आसन गर्दा खुट्टाको दुवै बुढी औँलालाई दायाँ र बायाँ हातले समाएर पछाडिपट्टि तन्काउनुपर्छ। ल एकदम सजिलो छ है त। ल यही बुँदाहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब 4 नम्बरमा के सोधेको छ भन्दा सुप्त वज्रासन र योग मुद्रासनका तरिकाहरू बताऊ। ल सुप्त वज्रासनको तरिका अब हामी लेख्छौँ है त। ल लेख्न तपाईँहरू तयार भएर बस्नुभएको छ होला। ल लेख्नुहोस् त सुप्त वज्रासनको तरिकाहरूमा। ल अब सुरुमा हामी के गर्छौँ? यो आसन गर्दाखेरि सुरुमा हामी वज्रासनमा बस्छौँ। वज्रासनमा हामी बस्छौँ है त। सुप्त वज्रासन गर्दाखेरि सुरुमा वज्रासनमा बस्छौँ, अनि बिस्तारै पछाडितिर ढल्केर टाउकालाई जमिनमा अड्याउँछौँ। ल सुरुमा वज्रासनमा बस्ने, अनि बिस्तारै पछाडितिर ढल्केर टाउकालाई जमिनमा अड्याउँछौँ। त्यसपछि घुँडालाई सँगै राखी जमिनमा आरामका साथ राख्छौँ। ल त्यसपछि घुँडालाई सँगै राखी जमिनमा आरामका साथ राख्छौँ, अनि बिस्तारै घाँटी, काँध र ढाडलाई पनि जमिनमा अड्याउँछौँ। त्यसपछि दुवै हातलाई तिघ्रामाथि सोझो पारेर राखिन्छ र श्वास लिने र छोड्ने कार्य गरिन्छ है त। र पहिलेकै अवस्थामा आउनु पर्यो भने हामीले हात र कुइनाको सहायता लिएर हामी पहिलेकै अवस्थामा आउन सकिन्छ। ल यो भयो सुप्त वज्रासन। र अब योग मुद्रासनका तरिकाहरू बताऊ भनेको छ। ल अब योग मुद्रासनमा सुरुमा हामी अर्ध पद्मासनमा बस्छौँ, अथवा वज्रासनमै पनि हामी बस्न सक्छौँ। अर्ध पद्मासनमा हामी बस्छौँ, आदि पद्मासनमा बस्छौँ है त। ल अब त्यसपछि हात पछाडि राखी एक अर्काको नाडी समात्छौँ। ल सुरुमा अर्ध पद्मासनमा बस्ने, त्यसपछि हात पछाडि राखी एक अर्काको नाडी समात्ने। ल यो भयो। अब के गर्न सक्छौँ त्यसपछि भन्दा शरीरलाई सिधा राखी लामो सास भित्र तान्छौँ। शरीरलाई सिधा राख्ने र लामो सास भित्र तान्ने। त्यसपछि आँखा बन्द गरी लामो सास लिएर बिस्तारै पुरा सास बाहिर फाल्दै तल झुक्ने र निधारले भुइँ छुने। के गर्ने रहेछ? शरीरलाई सिधा राखी लामो सास भित्र तान्ने रहेछ र आँखा बन्द गरी लामो सास लिएर बिस्तारै पुरा सास बाहिर फाल्दै तल झुक्ने र निधारले भुइँमा छुने। त्यसपछि लगत्तै सासभित्र तानी बिस्तारै बाहिर फाल्छौँ र केही समय पछि हामी पहिलाकै अवस्थामा फर्कन्छौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू। ल अब पवनमुक्तासन र मर्कटासनमा भिन्नता देखाऊ। ल हेर्नुहोस् त, पवनमुक्तासन भनेको के रहेछ? भिन्नता छ भन्दा पवनमुक्तासनले के गर्ने रहेछ? पेटको ग्यासहरू बाहिर फाल्ने, त्यसै गरी घुँडा र हिपको लचकता बढाउने, शरीरको जुन पेटमा भएको बोसोहरू घटाउने हो, यस्ता खालका कार्यहरू गर्ने रहेछ भने मर्कटासनले के गर्छ भन्दाखेरि हाम्रो जुन मेरुदण्डका मांसपेशीहरू छ त्यसलाई बलियो बनाउने, मेरुदण्ड दुखेको छ भने त्यसलाई सजिलो बनाउने। अब अर्को कुरा के लेख्न सकिन्छ भन्दा मेरुदण्डलाई हामीले जुन सुताएर मर्कटासन गर्न सक्ने रहेछौँ, त्यो कुरा हामी लेख्न सक्छौँ। त्यसै गरी अब कसरी यसलाई सजिलोसँग गर्न सक्ने रहेछ भन्दा खुट्टा खुम्चाएर हाम्रो गोडालाई हल्का जोडेर सँगै राखेर पनि यसलाई गर्न सकिने रहेछ। यो आसन गर्दा हामीले सुत्ने रहेछौँ, विशेष गरेर सुतेर दायाँ खुट्टालाई सिधा राखी अर्को खुट्टालाई कैँची आकारमा खप्ट्याउने र हातले त्यसको बुढी औँला समाउने एवं अर्को हात
विपरीत दिशातर्फ फर्काई टाउकोलाई उतैतिर फर्काउने र हत्केलामा हेर्ने गरि नै रहेछ। ल यसरी मर्कटासन हामीले गर्न सकिने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यति कुरा तपाईँहरूले कपीमा लेख्नुभयो होला। ल अब यो लेखिसकेपछि यही कुराहरू तपाईँहरूले पढेर इक्जाममा लेख्न सक्नुहुन्छ है, परीक्षामा यही कुराहरू लेख्न सक्नुहुन्छ। ल अब भाइ बहिनीहरू यो भिडियो हेर्नुभयो तपाईँले, यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई 9849595895 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाल अनलाइन स्कुलको जुन फेसबुक छ, त्यसै गरी इन्स्टाग्राम छ, भाइबर छ, वाट्सएप छ, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू, समस्याहरू हामीले राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई लिएर आउँछौँ है त। ल भाइ बहिनीहरू, अब यो योगको जुन तपाईँहरूले यत्रो कुराहरू बुझ्नुभयो र यो योगासनको बारेमा पनि यत्रो कुराहरू बुझ्नुभयो, यसलाई चाहिँ आफ्नो घरमा दैनिक अभ्यास गर्नु होला है, किनभने योगले हाम्रो विकासको लागि, शारीरिक मानसिक विकासको लागि एकदमै ठुलो भूमिका खेल्छ। त्यो हुने हुनाले दैनिक यो योगाभ्यासलाई आफ्नो घरमा गर्नुहोला र तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र हाम्रो यो च्यानल छ नेपाल अनलाइन स्कुलको च्यानल, त्यसलाई पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, ताकि हामीले हाल्ने भिडियो तपाईँहरूलाई सुरुमै जानकारी आओस् है त। ल भाइ बहिनीहरू, यो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।